नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दिनदेखि काठमाडौँ उपत्यका लगायत देशका केही भागमा मौसम उग्रिन सकेको छैन। मौसम सफा नहुनुको कारण अत्याधिक वायु प्रदूषण हो। काठमाडौँमा वर्षभरि नै हावा दूषित हुने भए पनि यो हप्ता इतिहासकै अत्याधिक प्रदूषित हावा मापन भएको वातावरण विभागको तथ्याङ्कमा छ। नेपालका विभिन्न भागमा लागेको डडेलो र भारतका केही स्थानबाट उडेर आएको धुलो र बालुवाका कण वायुमण्डलमा नै जम्मा हुँदा निरन्तर काठमाडौँ उपत्यका र देशका केही भागलाई तुवालोले ढाकेको छ। प्रदूषणले काठमाडौँ उपत्यकावासीले निरन्तर सकस महसुस गरिरहनु पर्दा बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने गम्भीर स्वास्थ्य समस्यालाई ध्यानमा दिएर सरकारले आजबाट 4 दिनका लागि विद्यालय समेत बन्द गरेको छ। आज हामी यसै सन्दर्भमा र यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वातावरणविद डाक्टर सञ्जय खनाल। डाक्टर खनाल, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अहिलेको यो अवस्था वातावरणको हिसाबले जुन किसिमले विश्वकै प्रदूषित सहर काठमाडौँ बनिरहेको छ, ठ्याक्कै आम मानिसले बुझ्ने गरी भन्दा अवस्था कस्तो हो? काठमाडौँ विश्वको प्रदूषित सहरहरूमध्येको एक हो हैन। अब सबभन्दा बढी अथवा कम भन्ने कुरा चाहिँ अब त्यो समयअनुसार मौसमअनुसार तलमाथि परिरहने कुरा हो। तर विश्वका भनौँ न 10-12वटा 15वटा धेरै प्रदूषण हुने सहरहरूमा काठमाडौँ हो। वायु प्रदूषण हुने सहरहरूमा काठमाडौँ हो। अब यो हुनुको कारणहरूमा चाहिँ केही प्राकृतिक छ, जसले गर्दा हामीलाई त्यो अवस्था आउँछ भने प्रदूषण धेरै बढी हुनुमा चाहिँ अब मानवीय कारणहरू छन्। प्राकृतिक कारणको कुरा गर्ने हो भनेदेखि चाहिँ एउटा त मौसमको कारणले गर्दाखेरि पनि जाडो महिनामा सुक्खा महिनामा हामीलाई चाहिँ यो हावा धेरै नचल्ने अवस्थामा अथवा तलको हावा चाहिँ बढी गरुङ्गो भएको अवस्थामा, घाम धेरै नलागेको अवस्थामा, हावा माथि जान नपाएको अवस्थामा, त्यस्तो अवस्थामा अब हामीले उत्सर्जन गरेका ती पोल्युसनका कणहरू चाहिँ यी धेरै बेरसम्म रहिरहने हुनाले पोल्युसन बढ्छ। त्यो चाहिँ अब प्राकृतिक कारण भयो। तर अब काठमाडौँको कुरा गर्ने हो भनेदेखि काठमाडौँमा यो बेला भनेको चाहिँ मौसमको साथसाथै यो बेला भनेको चाहिँ हाम्रो धेरै डेभलपमेन्टल एक्टिभिटिज हुने समय हो। हामी कहाँ अहिले विगत 2-4 वर्षमा यो गाडीहरूको सङ्ख्या धेरै बढेर गएको छ, इन्डस्ट्रियल एक्टिभिटिजहरू छन्। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के अरे बाहिर चाहिँ के अरे यो बाल्ने पोल्ने बानी बेहोराहरू छ। यी सबै चिजहरूबाट चाहिँ यो वायु प्रदूषण हुने सम्भावना भएको छ हुन्छ। र यो समयमा चाहिँ यी सबै एक्टिभिटीहरू चाहिँ बढी भएको छन्। डाक्टर खनाल, यहाँले भन्नुभयो जस्तो अब कुनै समयका कुरा हुन्, कहिले यहाँ बढी प्रदूषण हुन्छ, कहिले अन्य देशमा हुन्छ, यी समयका कुरा रहे। तर पनि समग्रतामा हेर्ने हो भने काठमाडौँ दूषित सहरहरूमै परिरहने सहर हो। यो चाहिँ एउटा चिन्ताजनक कुरै हो। यो बेला बखत हुने कुरा मात्रै होइन, अहिले मात्रै कुरा होइन। अहिले सबैभन्दा बढी भएर सबैलाई चासो भयो, तर नहुँदा त अरू बेला पनि थियो नि त। थियो कम्तीमा 50 PM भन्छ WHO-ले। 50 PM 40 नेपालको स्ट्यान्डर्ड 40 हो। र PM को पनि क्याटेगोरी हुन्छ। जति सानो भयो त्यति हानिकारक हुन्छ हैन। पार्टिकुलेट म्याटर भन्छौँ, कणहरूको मात्रा, पार्टिकुलेट म्याटरहरू। अब पहिले हामी टोटल सस्पेन्डेड पार्टिकल भनेर कुरा गर्थ्यौँ, कति छ कुल। त्यसपछि चाहिँ होइन, अब सानोले चाहिँ धेरै असर गर्ने रहेछ भनेर 10 को कुरा गर्न थाल्यौँ हैन। अहिले चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ सबभन्दा बढी हामी PM 2.5 को कुरा गर्छौँ। भनेको त्यो 2.5 भनेको चाहिँ त्यसको डायमिटर हो। त्यो चाहिँ माइक्रोमिटरमा मेजर गरिन्छ, कणको 2.5 माइक्रोमिटर। अहिले त PM 1 पनि मेजर गरिन्छ। र यसको समस्या के हो भने यो जति सानो भयो त्यो चाहिँ लङ्समा मात्रै पुग्ने होइन कि त्यो PM 1 PM 2.5 भनेको चाहिँ लङ्सबाट पनि भित्र हाम्रो जुन एल्भियोलर स्याक र चाहिँ ब्लड भेसल्स हुन्छ, त्यहाँ त्यो ग्यास एक्सचेन्ज हुने ठाउँमा त्यो PM 1 PM 2.5 चाहिँ एक्सचेन्ज गरेर ब्लड भेसलमा पनि पुग्न सक्छ। त्यसकारण यो जति सानो भयो त्यति हानिकारक हो हाम्रो लागि।
अब यसरी भन्दा अहिले हामी काठमाडौँमा बसेर सास फेर्दै गर्दा हामी हावा सँगसँगै पोइजन पनि तान्दैछौँ फ्याँक्दैछौँ भनियो भने अब धेरै अर्थमा त्यो सही हुनसक्छ किनभने अब एउटा त कण भयो तर वायु प्रदूषण भन्ने बित्तिकै हाम्रो लागि ठुलो समस्या चाहिँ कण नै हो PM नै हो तर त्यो बाहेक जस्तो अहिले हामी कहाँ चाहिँ धेरै भेहिकलहरू छ भेहिकलहरूबाट चाहिँ विभिन्न ग्यासहरू पनि निस्किन्छ इमिसन हुँदाखेरि नाइट्रोजन अक्साइड्सहरू निस्किन्छ कोइला धेरै बाल्ने हो अथवा बायोमास धेरै बाल्ने हो भनेदेखि सल्फर निस्किन्छ होइन अनि यिनीहरूले चाहिँ अब यो ग्यासहरू बनाउँछ त्यो ग्यासहरूले पनि हामीलाई असर गर्छ त्यसको साथसाथै यी जुन ग्यासहरू हामीले उत्सर्जन गरेका हुन्छौँ हावामा पुगेपछि त्यो लाइट भएको बेलामा चाहिँ उनीहरूले चाहिँ यो लाइटसँग रियाक्सन गरेर सेकेन्डरी पोल्युटेन्ट्स भन्छौँ हामीहरूले भनेको चाहिँ हामीले उत्सर्जन गरेको एउटा पोल्युटेन्ट तर पोल्युटेन्टहरू हावामा चाहिँ इन्टरेक्सन्स भएर अझ कम्प्लेक्स पोल्युटेन्टहरू बनाउने यस्तो सेकेन्डरी पोल्युटेन्टहरू पनि बन्न सक्छ जसबाट चाहिँ यो फोटोकेमिकल स्मोक भनेर भन्छ होइन लाइटको रियाक्सनबाट चाहिँ बनेको स्मोक होइन धुवाँ र चाहिँ फग मिसिएर चिसो महिनामा जुन धेरै बेरसम्म तराईमा हुस्सु लाग्दो हुन्छ यी सब कुराहरू यो प्रक्रियाहरूबाट बन्ने कुराहरू हुन् र यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि कण मात्रै भने कि अरू सबै कुराहरू मिसिएपछि त यो त धेरै असर गर्ने खालको हुन्छ एकदमै दूषित अवस्था हुन्छ र अहिलेको मैले हिजो बेलुका मात्रै पनि हेर्दाखेरि पनि अब 300 भन्दा एयर क्वालिटी इन्डेक्स चाहिँ माथि हुँदाखेरि चाहिँ अब त्यो चाहिँ एकदमै हानिकारक होइन हुनै नहुनु पर्ने खालको हुनेमा हाम्रो अलमोस्ट 300 छुने अवस्थामा छ राति 10-10:30 बजेको हेर्दाखेरि भनेपछि अहिलेको अवस्था चाहिँ अलि चिन्ताजनक नै जस्तो देखिन्छ भनेपछि अब यो स्वास्थ्यको दृष्टिकोणले हरेक दृष्टिकोणले पनि यो अवस्था रह्यो अब हुन चाहिँ तथ्याङ्कले जुन तरिकाले बताइरहेको छ अब यसलाई हेर्ने भने यो अचाक्लिने हो भनेर भन्न सक्ने अवस्था छ यो 81 यसरी माथि पुग्यो या हामी कहाँ यो तथ्याङ्क चाहिँ ढिलो बाहिरियो होइन यो तथ्याङ्कहरू त अहिले नेपालमै पनि काठमाडौँमै 7 वटा स्टेसन्सहरू छ अमेरिकन एम्बेसीको स्टेसन पनि छ नेपालका अरू ठाउँमा गएर 17 वटा स्टेसनहरू छ ग्लोबल्ली त्यो डाटाहरू चाहिँ हामी अनलाइन हेर्न सक्छौँ लाइभ हेर्न सक्छौँ होइन त्यस कारण तथ्याङ्क ढिलो पाएको भन्ने कुरा होइन र काठमाडौँमा वायु प्रदूषण पहिलेदेखि नै थियो भन्ने कुरा त हामीलाई थाहा भएकै कुरा हो होइन तर त्यसलाई रेगुलेट गर्न कन्ट्रोल गर्नको लागि जुन एक्टिभिटिजहरू हुनुपर्ने हो विभिन्न तहमा यसमा हामी सर्वसाधारण हामीहरू पनि रेस्पोन्सिबल छौँ होइन गभर्नमेन्टका एजेन्सिजहरू पनि रेस्पोन्सिबल छन् अरू इन्स्टिट्युसन्सहरू नेपालमा एयर पल्युसनमा काम गर्ने गैर सरकारी संस्थाहरू पनि हुनुहुन्छ हामी सबै मिलेर गर्नुपर्ने हो होइन अब त्यसमा के भएको छ भनेदेखि अब मेन रेस्पोन्सिबिलिटी गभर्नमेन्टको भए पनि अरूहरूले पनि केही कामहरू गरिरहेका छौँ होइन र हामी कहाँ रेगुलेसनहरू पनि छन् केही कुराहरूको इम्प्लिमेन्टेसन गर्न पनि प्रयास पनि भएको छ तर जति इफेक्टिभ हुनुपर्ने हो त्यो इफेक्टिभ भइरहेको छैन अब गभर्नमेन्टकै कुरा गर्ने हो भनेदेखि त केही महिना अगाडि नै गभर्नमेन्टले चाहिँ के अरे काठमाडौँ भ्याली एयर क्वालिटी इम्प्रुभमेन्ट एक्सन प्लान भनेर बिल्डअप गरिसकेको छ अब यहाँ समस्या के छ भनेदेखि त्यो इफेक्टिभली इम्प्लिमेन्ट गर्नको लागि जुन कोअर्डिनेसन हुनुपर्ने हो नि त्यो कोअर्डिनेसन चाहिँ त्यति धेरै हुन सकेको छैन अब पोल्युसन धेरै कुराबाट हुन्छ गाडीहरूबाट पनि हुन्छ फोहोर मैलाबाट पनि डढेलो लागेबाट पनि हुन्छ होइन अब त्यो सबै ठाउँमा एटेन्सन गर्नु पर्यो नि त डढेलो लागेकोलाई नियन्त्रण गर्नेले वन कार्यालयले गर्नु पर्यो आर्मी प्रहरी परिचालन गर्नु पर्यो होइन अब फोहोर मैला फ्याँक्नमा हामी रेस्पोन्सिबल हुनु पर्यो जलाउनु भएन सर्वसाधारणहरूले होइन अनि त्यसपछि गाडीहरूको चाहिँ क्वालिटी कन्ट्रोल तिनीहरूको इमिसन कन्ट्रोलको काम गर्नु पर्यो होइन अथवा लङ टर्ममा अरू इलेक्ट्रिक भेहिकलमा जाने हो कि मास ट्रान्जिटमा जाने हो कि त्यो कुराहरूतिर जानु पर्यो अब यो कोअर्डिनेटेड इफोर्ट हुनु चाहिँ आवश्यक छ होइन नेपालमा हाम्रा विश्वविद्यालयहरूमा पनि यस सम्बन्धी अनुसन्धानहरू धेरै भएका छन् त्रिभुवन विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय
पोखरा विश्वविद्यालय अन्य विश्वविद्यालयहरूमा धेरै कामहरू भइरहेछन्। विद्यार्थीहरूले काम गरिरहेछन्, शिक्षकहरूले काम गरिरहेछन्, अन्तर्राष्ट्रिय संस्थाहरूले काम गरिरहेछन्। WHO ले अर्बन हेल्थ इनिसिएटिभ प्रोजेक्ट भनेर इनिसिएट गरेको छ काठमाडौँमा पाइलट प्रोजेक्टको रूपमा केही वर्षदेखि। स्वास्थ्य मन्त्रालय वातावरण विभाग इङ्गेज हुनुभएको छ। इनिसिएटिभ्सहरू भएका छन्, तर त्यसको जुन रिजल्ट आउनुपर्ने नि हामीलाई त अल्टिमेटली पोल्युसन कम हुनु पर्यो, परिणाम आउनु पर्यो। त्यो आउनलाई चाहिँ हाम्रो इफोर्ट अझै बढाउनु पर्ने अवस्था छ। डाक्टर खनाल, यहाँले भन्नुभयो जस्तै अब हेर्ने हो भने सरकारले चासो दिए जस्तो पनि देखिन्छ। हिजो अब विद्यालय 4 दिनका लागि बन्द गर्ने भनेर भनिसकेको अवस्था छ। त्यो बाहेक अब सामाजिक सञ्जाल मिडियामा उत्तिकै मात्रामा प्रदूषणका खबरहरू समाचारहरू प्रसारण भइरहेका छन्, जनचेतनामूलक सामग्रीहरू प्रसारण भइरहेका छन्। तर पनि यहाँले भने जस्तै ती सरकारी विभिन्न निकायहरू बिचको तालमेलमा समस्या चाहिँ कहाँनिर हुने हो यो काम गर्ने कुरामा, यहाँलाई के लाग्छ? अब मिनिस्ट्रीहरूले आफ्नो किसिमले आफ्नो एक्सन प्लानहरू डेभलप गर्नुहुन्छ, वार्षिक कार्यक्रमहरू बिल्डअप गर्नुहुन्छ होइन। हामी कहाँ वातावरण विभाग छ। अब वातावरण विभागको चाहिँ के छ भने एउटा विभाग मात्रै छ होइन, त्यसको आफ्नो क्यापासिटी छ, स्ट्रेन्थ छ होइन। अब त्यो विभागले कोअर्डिनेसन गरेर अरू एजेन्सिजहरूसँग चाहिँ उहाँहरूको एक्सन प्लानमा पनि यो कुराहरूलाई चाहिँ इन्टिग्रेट गर्न सक्यो भनेदेखि होइन अलिकति इफेक्टिभली जान्थ्यो कि जस्तो लाग्छ। हुन त अहिले जुन निस्केको यो काठमाडौँ भ्याली एक्सन प्लान छ त्यसमा ती कुराहरू परेका छन् होइन। अनि त्यसपछि चाहिँ अब सरकारले मात्रै गर्ने भन्दा पनि हामी एज ए सिटिजन हामी पनि अलिकति रेस्पोन्सिबल हुनुपर्ने अवस्था चाहिँ छ। अब हामी अहिले काठमाडौँमा धेरै गाडीहरू छन्, हामीले हाम्रो गाडीलाई कतिको मेन्टेन गरेर राखेका छौँ त होइन, त्यो हेर्नु पर्यो। अनि त्यसपछि हामीले कतिको चाहिँ फोहोरहरू बालिरहेछौँ त बाहिर अथवा अरू कुराहरू गरिरहेछौँ। जाडोमा त तराईमा अथवा काठमाडौँमा हामी आगो ताप्नलाई बाल्छौँ, तर त्यसले स्वास्थ्यलाई अथवा अरू कुराहरूलाई धेरै असर गरिरहेको हुन्छ। हामी यो मान्छेको स्वास्थ्यको कुरा गर्छौँ, तर यसले चाहिँ बोट बिरुवालाई, बाली नालीलाई, हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चरहरू सबै कुरालाई असर गरिरहेको हुन्छ र क्लाइमेट चेन्जलाई पनि असर गरिरहेको हुन्छ। त्यसकारण चाहिँ मलाई लागेको चाहिँ अलिकति एउटा स्ट्रङ यो कन्ट्रोल पोल्युसन कन्ट्रोल बडी जसमा चाहिँ गभर्मेन्टको रिलेभेन्ट एजेन्सिजहरू त्यसपछि चाहिँ एकाडेमिया र अरू जुन चाहिँ कन्सर्न स्टेक होल्डरहरू हुन्छ त्यो गरेर इफेक्टिभ इम्प्लिमेन्टेसनमा लान सक्यो भनेदेखि चाहिँ अझ बढी प्रभावकारी गर्न सकिन्थ्यो कि जस्तो लाग्छ। अब अहिले ठ्याक्कै भन्दाखेरि हाम्रो आन्तरिक स्थानीय तवरले हामीले जसरी वातावरण प्रदूषण गराइरहेका छौँ, यहाँ गुड्ने गाडी, हामीले डढाउने विभिन्न किसिमका प्लास्टिक जन्य पदार्थहरूको कुरा एउटा एकातर्फ छन् भनेदेखि अर्कोतर्फ भारतदेखिको प्रदूषण नेपालतर्फ आएको छ भनेर भनिन्छ। बालुवाका कणहरू उत्तिकै मात्रामा छन् भनेर भनिएको छ र अर्कोतर्फ काठमाडौँ आसपासका डडेलोहरूको पनि धुवाँ त्यति नै मात्रामा काठमाडौँमा आएको भनेर भनिएको छ। अब यो वर्ष हेर्ने भने हिउँदे वर्षा पनि खासै हुन सकेन। अहिले प्री मनसुन सुरु भइसकेको छ, पानी पर्न सकेको छैन। भनिसकेपछि अब यसलाई यहाँले अघि नै जसरी छुट्याइदिनु भयो, एउटा त मानवीय कारण, अर्को प्राकृतिक कारण। मानवीय कारण र प्राकृतिक कारणमा सबभन्दा बढी अहिले प्रभाव नेपालको यो वातावरण र मौसम कसमा बढी निर्भर छ? होइन, मौसम त अब सधैँ यसै किसिमको मौसम जाने हो। हिउँद आउँछ, प्री मनसुन पिरियड आउँछ, कहिले अलिक थोर पानी पर्छ, कहिले अलिक बढी पानी पर्छ होइन। अब मेन चाहिँ हामीहरूले नै गर्नुपर्ने हो कि मानवीय कारणलाई नै बढी ध्यान दिनुपर्ने हो। र तपाईँले भन्नुभए जस्तै काठमाडौँको वायु प्रदूषणमा सब्सटान्सियल कन्ट्रिब्युसन चाहिँ बाहिरबाट आउने पर्यो, इन्क्लुडिङ इन्डियाबाट होइन। र केही स्टडिजहरूले त चाइनाको केही ठाउँको पनि यो ल्याटरल मुभमेन्ट भएर आउँछ भनेर पनि छ, तर अब धेरै स्ट्रङ इभिडेन्सहरू आइसकेको छैन, केही स्टडिजहरू देखिन्छ होइन। अब हाम्रो भ्यालीको त्यो एयर फ्लो प्याटर्न हेर्ने हो भनेदेखि साउथ वेस्टर्ली विन्ड मर्निङ आवरमा आएर अनि आफ्टरनुनमा चाहिँ इस्टर्ली हिसाबले यो पूर्वतिर मुभ हुन्थ्यो होइन। अब यसपालि त्यो मुभमेन्टहरू चाहिँ अलिकति स्ट्याग्नेन्ट भएको छ, स्लो भएको छ र यसलाई अब यो प्राकृतिक कारण भयो।
तर अब खास गरिकन हाम्रा तराईका सहरहरूका साथसाथै काठमाडौँ भ्यालीमा पनि यो एयर पोल्युसनको उसलाई चाहिँ असरलाई चाहिँ कम गर्नको लागि हामीले बाइल्याटरल कोअर्डिनेसन पनि गर्नुपर्ने हो कि किनभने तराईका क्षेत्रमा र काठमाडौँमै पनि त यो नर्थ गङ्गेटिक प्लेनमा इन्डियाको युपी बिहारको क्षेत्रमा हुने जति पनि ह्युमन एक्टिभिटिज इन्डस्ट्रियल एक्टिभिटिज त्यहाँ हुने पोल्युसन त यतातिर आइरहेको हुन्छ होइन इभन काठमाडौँसम्म पनि आइपुग्छ हामीले केही वर्ष अगाडि चाहिँ इभन यो पन्जाबको हरियाणाको पोल्युसनको कुरा पनि गरेका थियौँ भने यो त एयर डाइनामिकको प्रोसेस त भइरहेको हुन्छ त्यसकारण चाहिँ यो रिजनल कोअर्डिनेसनको कुराहरू पनि खास गरिकन हाम्रो लागि त यो इन्डिया र नेपालको कोअर्डिनेसन अल्सो इज भेरी इम्पोर्टेन्ट होइन त्यो पनि इम्पोर्टेन्ट जस्तो लाग्छ र कहिलेकाहीँ चाहिँ इन्टरनेसनल लेभलमा पनि क्याम्पेनहरू भएका छन् हामीलाई थाहा छ पहिले चाहिँ वाटरको लागि चाहिँ वास भनेर होइन युएनले टेकअप गर्यो नेसनहरूले टेकअप गरे र अहिले त्यसमा धेरै सुधार भएको छ होइन त्यस्तै खालको एउटा इफेक्टिभ क्याम्पेन किनभने एयर पोल्युसनको प्रब्लम चाहिँ नेपाल भारत मात्रै होइन कि खास गरिकन यो परम्परागत ऊर्जा स्रोतमा डिपेन्डेन्ट ठाउँहरूमा एसियाका अफ्रिकाका सबै ठाउँमा चाहिँ ठुलै प्रब्लमको रूपमा रहेको छ हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ यति बेला भने पालो भएको छ छोटो ब्रेकको आज हामी कुराकानी गरिरहेको छौँ वातावरण प्रदूषणका सन्दर्भमा हामीसँग हुनुहुन्छ वातावरणविद डाक्टर सञ्जय खनाल डाक्टर खनाल हामीले विश्राम भन्दाईको खण्डमा विशेष गरी वातावरण प्रदूषण र के कसरी भइरहेको छ र काठमाडौँ उपत्यकाकै सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ जस्तो काठमाडौँ उपत्यकाबाट हामीले पुराना तस्बिरहरू हेऱ्यौँ भने यो काठमाडौँ भ्यालीभन्दा बाहिरपट्टि सेता हिमाल भएका दृश्यहरू प्रष्टसम्म देखिन्थे तर आज अब त्यो दुर्लभ बनिसकेको छ काठमाडौँ आसपासकै डाँडाहरू देखिन करिब मुस्किल बनिसकेको अवस्था छ र कहीँ कतै यसलाई जलवायु परिवर्तनसँग लगेर जोड्नेहरू पनि त्यतिकै मात्रामा देखिन्छ र विगत मैले अघि पनि विश्राम भन्दा अघिको खण्डमा यहाँसँग प्रश्न सोध्ने क्रममा विशेष गरी हिउँदे वर्षा भएन भन्ने कुरा र अहिले प्री मनसुनकै कुरा पनि जलवायु परिवर्तनसँगै जोडिएको छ मौसम र त्यो सँगसँगै वातावरण एकअर्कामा कति अन्तर सम्बन्ध र जलवायु परिवर्तनले वातावरण प्रदूषणलाई बढाउनमा कति भूमिका निर्वाह गरेको छ यो जलवायु परिवर्तन र वातावरण खास गरिकन यो वायुको प्रदूषणसँग चाहिँ एकदमै क्लोज रिलेसनसिप छ जलवायु परिवर्तन हुने कारणहरूमध्ये एउटा प्रमुख कारण चाहिँ वायु प्रदूषणै हो किनभने अब वायु प्रदूषणबाट जुन अहिले ग्यास निस्किन्छ कार्बन डाइअक्साइड जलवायु परिवर्तनको लागि एउटा मुख्य कारण त्यो हो त्यस्तै अहिले जुन हामीले भोगिरहेको छौँ नि अहिले चिसोपन अलिकति बढेको छ त्यो चिसोपन किन बढेको भनेदेखि अब धुलोका कणहरू धेरै छन् उसमा एटमोस्फियरमा होइन अनि त्यो धुलोका कणहरूले चाहिँ सोलर रेडिएसनलाई रेडिएट ब्याक गरिदिन्छ रिरेडिएट गरिदिन्छ र यहाँ आउन पाउँदैन होइन जति बढी धुलोका कणहरू भए हामी कहाँ चाहिँ रेडिएसनको त्यो हामी कहाँ चाहिँ त्यो ताप जुन आउनुपर्ने हो त्यो आउन कम हुन्छ होइन तराईको मौसममा तराईमा चाहिँ जाडो महिनामा जुन चिसो बढी हुने कारण हो नि हुस्सो लागेको बेलामा त्यो कारणहरू हो तर हाम्रो अवस्थिति यस्तो छ नि तपाईले अघि हिमालको कुरा जोड्नुभयो अघि हाम्रो अवस्थिति कस्तो छ भनेदेखि साउथबाट नर्थमा जाँदाखेरि चाहिँ हाम्रो हिमाल छ हैन अब साउथमा चाहिँ पोल्युसन धेरै भयो अनि त्यो हुस्सु जम्यो हैन अनि हिउन महिनामा सूर्य त दक्षिणायनमा हुन्छ अनि दक्षिणबाट रेडिएसन आइरहेको हुन्छ हाम्रो एटमोस्फियरमा धुलोका कणहरू धेरै हुन्छ त्यहाँ ठोकिन्छ अनि त्यो रिफ्लेक्ट भएर उत्तरतिर जान्छ हैन अब त्यो रेडिएसन उत्तरतिर जान्छ भन्नुको मतलब के हो भने हाम्रो पहाडी भागमा चाहिँ औसतभन्दा बिस्तारै जति पोल्युसन बढी भयो त्यति टेम्परेचर बढी हुन थाल्ने हो हैन र इसिमोडले केही वर्ष अगाडि रिपोर्ट पनि निकालेको छ यो हिन्दुकुश रिजनको लागि
ग्लोबली जति यो टेम्परेचर राइज गर्छ यो क्लाइमेट चेन्जको लागि मौसम उसमा यो जलवायु परिवर्तनमा पहाडी क्षेत्रमा चाहिँ अनुपातिक रूपमा त्योभन्दा ग्लोबल एभरेज भन्दा बढी हुन्छ। हामीहरू अहिले 1.5 डिग्री सेल्सियस मेन्टेन गर्ने भनेर ग्लोबल गरिरहेछौँ। त्यो गर्न खोज्ने अवस्थामा चाहिँ पहाडी क्षेत्रहरू जस्तो हिमालय क्षेत्र अथवा अरू पहाडी क्षेत्रमा चाहिँ त्यो 2.5-3 सम्म पनि पुग्न सक्ने अवस्था छ हैन। त्यो इफोर्टबाट अरू ठाउँमा 1.5 हुँदाखेरि पनि भनेदेखि पहाडी क्षेत्रहरू खास गरिकन यो जलवायु परिवर्तनको असरबाट चाहिँ बढी प्रभावित हुने हुनाले तपाईँले अघि भन्नुभयो जस्तै हिउँहरू कम देखिने, किनभने हिउँदकै महिनामा जुन बेलामा चाहिँ बढी डिपोजिसन हुनुपर्ने हो, स्नोफल हुने बेलामा चाहिँ त्यहाँ चाहिँ अनुपातिक रूपमा बढी हायर टेम्परेचर हुने हुनाले त्यो चाहिँ रहन सक्दैन र भएको पनि अर्को मौसममा चाहिँ टेम्परेचर अझ थप हाई हुने हुनाले चाहिँ त्यो पग्लिँदै जान्छ। त्यसकारण यसले चाहिँ प्रत्यक्ष असर गरेको हुन्छ क्लाइमेट चेन्ज। अब यहाँले भने जस्तै अब यो जलवायु परिवर्तन यसको दीर्घकालीन सोलुसनका लागि त अब सम्पूर्ण देशहरूले प्रयासरत पनि छन्, प्रयास गरिरहेका छन्। त्यसमा नेपालको पनि आफ्नो भूमिका, नेपालले गर्नुपर्ने आफ्ना प्रयासहरू पनि पक्कै रहन्छन्, किनभने नेपालका हिमालहरू काला पत्थर बन्दै गएका छन्। यो एउटा पाटो रहे। आज हामी विशेष गरी वातावरणकै सन्दर्भमा रहँदै गर्दा चाहिँ जस्तो हामीले दिल्लीमा सुन्यौँ, दिल्लीमा प्रदूषण हुँदै गर्दा वरपर भएका किसानहरूले जसरी डडेलो लगाए बारीमा, त्यसले गर्दा प्रदूषण भयो, तर केही समय पछाडि त्यो कम हुँदै गए। नेपालको सन्दर्भमा अहिले जसरी प्रदूषण देखिएको छ यसलाई कम गर्नका लागि हुनुपर्ने प्रयासहरू तत्काल हुनुपर्ने। विद्यालय त बन्द गरियो, त्यो त एउटा पाटो हो स्वास्थ्य जोखिमताको हिसाबले, तर अब रोक्नका लागि गर्नुपर्ने प्रयास कहाँ के हुन सक्छ? हो, अब एउटा त लङ टर्म कुरो भयो, त्यो अर्कै पाटो भयो। इमिडिएटली चाहिँ एकपक्षीय काम चाहिँ यो भयो, किनभने यो खास गरिकन अब सबभन्दा महत्त्वपूर्ण त धेरै असरहरू भए पनि जनस्वास्थ्यको असर नै सबभन्दा ठुलो भयो हाम्रो स्वास्थ्यको लागि। र त्यसमा पनि एयर पोल्युसनले चाहिँ सबभन्दा धेरै असर गर्ने भनेको केटाकेटी र वृद्धहरू हैन, र महिलाहरूलाई पनि। त्यसकारण चाहिँ उहाँहरूलाई जोगाउनु पर्यो हैन। अहिले त त्यसको लागि धेरै एडभाइजरीहरू टेलिभिजनहरूबाट, सोसियल मिडियाबाट आइ नै रहेको छ है। एउटा त्यो पाटो भयो। तर हामीले गरिरहेको पोल्युसन पनि त कम गर्नु पर्यो नि हैन। भनेको मतलब चाहिँ अब त्यो पाटोमा पनि केही गर्नु पर्यो, केही इनिसिएटिभ्सहरू चाहिँ गभर्मेन्टले पनि हामीले पनि लिनुपर्ने हुन्छ हैन। अब त्यो इनिसिएटिभ्सहरूको लागि चाहिँ जस्तो बाहिर जलाउने कुराहरू केही पनि नगरौँ अहिले हैन। जुन कुरोबाट धुलोहरू निस्किन्छ हैन, इभन हाम्रो डेभलपमेन्टल एक्टिभिटिजहरूलाई पनि जसमा चाहिँ धुलो निस्किने एक्टिभिटिजहरू छ त्यसलाई चाहिँ होल्ड गरौँ हैन, किनभने यो बढी त धुलोको गणकै समस्या हो हामीहरूको लागि है। अनि त्यसपछि यो गाडीहरूलाई अलिकति रेगुलेट गर्नु पर्यो, किनभने काठमाडौँ भ्यालीमा सबभन्दा ठुलो कन्ट्रिब्युटर एयर पोल्युसनको भनेको गाडीहरू नै हो है। लाखौँ गाडीहरू छन्, मोटरसाइकलहरू छन् है। अब त्यो अलिकति रेस्ट्रिक्टिभ पनि हुनसक्छ हैन। लङ टर्ममा त धेरै कुराहरू गर्न सकिन्छ, तर सर्ट टर्ममा चाहिँ अब हामीले जोर बिजोर प्रणाली गरेका छौँ हैन, त्यो गर्न सकिन्छ। र चाहिँ जसले चलाउनुहुन्छ जोर बिजोरमा पनि उहाँहरूको पनि जुन त्यो ग्रिन स्टिकर दिने चलन छ हैन, त्यो कतिको इफेक्टिभ छ त्यो पनि हेर्नु पर्यो। त्यो पाटो एउटा यो गाडीहरूको लागि त्यो गर्न सकिन्छ। फोहोर मैला बाल्ने अथवा कुनै पनि कुरो बाहिर बाल्ने त्यसलाई रेस्ट्रिक्ट गर्नु पर्यो। अनि त्यसपछि चाहिँ धुलो उत्सर्जन हुने कुनै पनि एक्टिभिटीहरूलाई एटलिस्ट यो हप्ताको लागि हामीले कम गर्नु पर्यो। त्यस्तै अब इन्डस्ट्रीहरू अर्को जुन हुन त नेपालमा काठमाडौँ भ्यालीमा खास गरिकन धेरै इन्डस्ट्रीहरू छैनन्। हामी ब्रिकलिनको कुरा गर्छौँ, तर ब्रिकलिनमा पनि धेरै टेक्नोलोजिकल सुधारहरू भएर आएको छ। अब त्यसमा पनि अब त्यो चाहिँ फेरि सिजनल हो हैन, तर उहाँहरूले पनि जुन बाल्ने हो त्यो बाल्ने कुराहरू चाहिँ अझ इफिसियन्ट किसिमले बाल्ने र पोल्ने काम गर्नु सक्नुभयो भनेदेखि त्यसबाट पनि कम हुनसक्छ। अथवा कुनै त्यस्तो इन्डस्ट्री छ भनेदेखि केही टाइमको लागि त्यसलाई होल्ड गर्नुपर्ने हो कि होइन। अहिले इमिडिएटको लागि चाहिँ यो धुलो उत्सर्जन हुने एक्टिभिटीहरू जुनसुकै एक्टिभिटीहरू हो त्यो धुलो र धुवा उत्सर्जन हुने त्यो एक्टिभिटीहरूलाई चाहिँ सर्ट पिरियडको लागि
होल्ड गर्नु एउटा चाहिँ यो इमिडिएट जुन एकदम म्याक्सिमम लेभलमा छ त्यसलाई घटाउनको लागि चाहिँ त्यसरी नै जानुपर्छ जस्तो लाग्छ। अब यो त अल्पकालीन कुरा भयो, दीर्घकालीन हिसाबले हेर्ने हो भने नेपाल कसरी अगाडि जानुपर्छ? जसरी अहिले विश्वका प्रदूषित सहरहरूमा अहिले पो 1 नम्बरमा पर्यो होला त, तर टप 10 भित्र त रहिरहेकै अवस्था हो। त्यसकारणले अघि यहाँले जसरी भन्नुभयो वातावरण विभाग छ, वातावरण विभागमा जनशक्ति पनि केही हदसम्म छन्, तर प्रविधिको हिसाबले कति मजबुत छ, खर्चको हिसाबले राज्यले कति सहयोग गरेको छ भन्ने कुराहरू पनि रहलान्। यो हिसाबले दीर्घकालीन रूपमा चाहिँ वातावरण सफा होस् भन्नका लागि र हावा जुन किसिमले दूषित बनेको छ यो सधैँभरिका लागि कम होस् भन्नका लागि हुनुपर्ने प्रयास के हो? अब यो चाहिँ पोलिसी लेभलदेखि नै आउनु पर्यो होइन। र मुख्य कुरा के हो भने यो गर्न सकिन्छ, विभिन्न देशमा गरिएको पनि छ होइन, त्यो टार्गेट एचिभ गरिएको छ। यो अर्जेन्ट इस्यु हो, इम्पोर्टेन्ट इस्यु हो र यसमा चाहिँ अब कलेक्टिभ इफोर्ट हामी सबैको लाग्न आवश्यक छ। पोलिसी लेभलमा हामीसँग रिलेभेन्ट पोलिसिजहरू नभएका पनि होइनन्, तर कहिलेकाहीँ हामीले के देखिरहेछौँ भनेदेखि केही स्पेसिफिक टार्गेटहरू सेट गरेन भनेदेखि जेनेरिक पोलिसी भयो भने चाहिँ गाह्रो हुँदो रहेछ होइन। हामी कहाँ क्लाइमेट चेन्जको पोलिसी छ, एयर पोल्युसन रिडक्सनको पोलिसी छ, अब त्यसलाई चाहिँ 2 वर्षमा यतिसम्म गर्ने, 4 वर्षमा यति गर्ने, 5 वर्षमा यति गर्ने भनेर टार्गेट ओरिएन्टेड एक्सन प्लानहरू चाहिँ हामीले डेभलप गर्नुपर्ने भयो। अब त्यसपछि अब यो त अघि पनि मैले भने कि विभिन्न सेक्टरले कन्ट्रिब्युट गर्छ एयर पोल्युसनलाई, त्यसकारण चाहिँ त्यो सेक्टोरल इन्भल्भमेन्ट आवश्यक छ। वातावरण विभागले आफैले मात्रै गरेर पुग्दैन होइन, तर वातावरण विभागको चाहिँ स्ट्रङ से हुनु पर्यो त्यस्तो खालको होइन, अब विभागकै रूपमा अथवा जुन रूपमा हुनसक्छ होइन। अनि त्यसपछि अब सेक्टर वाइज लिएर जानु पर्यो हामीहरूले कि जस्तो वेस्ट म्यानेजमेन्टको कुरा गर्ने हो भनेदेखि वेस्टको इफेक्टिभ कलेक्सन हुनु पर्यो, त्यसको रिसाइक्लिङ रियुजमा जति सक्छ, अनि त्यसपछि ल्यान्ड फिलिङ राम्रोसँग गर्ने त्यतापट्टि जानु पर्यो, जसले गर्दाखेरि बाटामा फोहोर फाल्ने जुन हाम्रो छ त्यो हुनु नपरोस् होइन। घर टु घर होम टु होम कलेक्सन गर्ने सिस्टमहरू होला, त्यो हिसाबमा जानु पर्यो होइन। र खास गरिकन अब गाडीको कुरा गर्दाखेरि किनभने भेहिकल नै मेजर सोर्स हो, भेहिकलको कुरा गर्दाखेरि चाहिँ त केही इनिसिएटिभ्सहरू हामीलाई थाहा छ होइन, स्टिकरको कुरा, त्यसलाई इफेक्टिभ इम्प्लिमेन्टेसन गर्नु पर्यो। जति बढी भेहिकल भयो, अहिलेको हाम्रो समस्या भने चाहिँ भ्याली जस्तो ठाउँ छ, भेहिकल एकदमै धेरै भयो, त्यो पनि पुराना गाडीहरू पनि धेरै छन् होइन। त्यसकारण चाहिँ अब मास ट्रान्जिट, वाकिङ, साइक्लिङ यस्ता खालका इनिसिएटिभ्सहरूलाई चाहिँ एकदमै प्रमोट गर्नु पर्यो। अब केही सुरु पनि भएको छ, हामीले ललितपुर नगरपालिकाको थाहा भएको छौँ, काठमाडौँमा पनि केही सुरु हुन लागेको छ, हामी एकदमै अन्तिममा पनि छौँ हजुर। हस्, त्यसकारण त्यो मास ट्रान्जिटको होइन, इन्डस्ट्रीमा पनि अब सब्स्टिट्युसनमा जाने हो कि क्लिनर प्रोडक्सनमा जानु पर्यो इन्डस्ट्रियल सेक्टरले होइन। अब इँटाको ठाउँमा अरू सब्स्टिट्युट हुनसक्छ कि, अथवा इँटा प्रोडक्सन प्रोसेसलाई नै सब्स्टिट्युसनमा के अरे क्लिनर टेक्नोलोजीबाट गर्ने हो कि होइन। यसरी चाहिँ हामीले लिएर जान सक्यौँ र चाहिँ यो कोअर्डिनेटेड इफोर्टमा गयौँ भनेदेखि होइन, एकाडेमियाले आफ्नो त्यो साइन्टिफिक इनपुट दिने, किनभने पोलिसी बनाउने भन्ने कुरो चाहिँ इभिडेन्सको आधारमा, इभिडेन्स लट अफ कलेक्सन भएको छ होइन, त्यसमा सबै सेक्टरले कन्ट्रिब्युट गरेको छ, त्यसको आधारमा हामीले एक्सन प्लानहरू बिल्डअप गर्नु पर्यो र त्यसमा चाहिँ कन्सोलिडेटेड इफोर्ट हुनु पर्यो, कोअर्डिनेटेड इफोर्ट हुनु पर्यो। त्यो भयो भनेदेखि चाहिँ हामी पक्कै गर्न सक्छौँ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वातावरणविद सञ्जय खनाल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।